किरात राई समुदायको हरेक वर्ष मङ्सिरे पूर्णिमाका दिन उधौली पर्व र चण्डी पूर्णिमाका दिन उभौली पर्व मनाइन्छन्। विशेष गरी नेपाल साथै संसारभरि छरिएर बसोबास गर्ने भूमिपुत्र मूलवासी किरात समुदायका सुनवार, राई, लिम्बू र याख्याहरूले मनाउने चाड हो। किन उभौली पर्व र उधौली पर्व मनाइन्छन्, यस विषयमा विज्ञ भक्तबहादुर राईसँग हामीले सोधेका छौँ। राईहरूले किन यो उभौली र उधौली मनाउँछन् भन्ने प्रश्न छ। किरात राईहरूले इतिहास, संस्कार र संस्कृति लेखेको छैन। यिनै साकेलाको प्रदर्शनद्वारा हामी इतिहास थपाउन सक्छौँ, संस्कार र संस्कृति, कथा र व्यथा हामी थपाउन सक्छौँ। किरात राईहरूले, हाम्रा पुर्खाहरूले दुईवटा ऋतुलाई, एक वर्षमा दुईवटा ऋतु हुन्छ भनेर पत्ता लगाए। जब गर्मी भयो, गर्मी हुँदाखेरि खोलाबाट माछाहरू पनि शिरतिर, लेकतिर जाने, भेडा गोठ, गाई गोठ पनि लेकतिर लानुपर्ने, चराचुरुङ्गीहरू पनि लेकतिर जाने भएकोले यसलाई उभौली पर्व भनिन्छ। र यो पर्व वैशाख के पूर्णिमाको दिनै पर्छ, हिन्दूसँग मिल्छ, वैशाख पूर्णिमाको दिन। यो दिनदेखि चाहिँ नयाँ वर्ष सुरु भएको हो। नयाँ वर्ष सुरु भएर दोङ वाङा भनेर यसलाई भनिन्छ। र दोङ वाङा भएको हुनाले वैशाख एक गते नेपालीहरूले नयाँ वर्ष मनाएको छ। हाम्रो पनि यो एक गते, यो वैशाख पूर्णिमाको बेला अथवा दोङ दावालाई हामी पर्वको रूपमा मान्छौँ। यिनै पर्वमा हामी के गर्छौँ भने, यो पर्व कसरी मानिन्छ भन्दाखेरि, हामी प्रकृतिवादीहरू, प्रकृतिको पूजा गर्ने जाति, र हामी त्यसैले त हामी होङ्कुमाङ भनेर खोलाको पूजा गर्छौँ, खोग्लीमाङ भनेर जङ्गलको पूजा, अब भुरुमाङ, भरामाङ भनेको डाँडा काँडा, छिबुरुमाङ, दिबुरुमाङ ठुलो डाँडा, सानो डाँडा, हेन्खामा माङ धरती, अनि निनामा माङ आकाश। र वैशाख पूर्णिमाको दिन, दोङ्गुवाको दिन चाहिँ हाम्रो हेन्खामा धरतीको पूजा गर्ने दिन हो। धरतीलाई हामी सुम्निमा रूप मान्छौँ, निनामा आकाशलाई हामी पारुवाको रूप मान्छौँ, तर उनीहरू भगवान् होइन, हाम्रो चाहिँ आदिम पुरुष हो। त्यसैले गर्दाखेरि आज हाम्रो जुन वैशाखी पूर्णिमाको दिन, दोङदावको दिन, हाम्रो धरतीको पूजा गरेको हुन्। यी धरतीले सबै कुरो खान दिन्छ, धरती बेगर कोही रहन सकिँदैन भनेर हेनखामाको पूजा गरिन्छ। रुखहरू काट्दाखेरि पनि माटो दिने चलन छ, मान्छे मर्दाखेरि पनि मटी दिने चलन छ। यिनै गर्दाखेरि हेनखामा पनि हामी रहन्छौँ भनेर हेनखामाको पूजा गरेको दिनलाई नै किरात राईहरूले महान चाडको रूपमा, योभन्दा ठुलो अरू कुनै हुँदैन, हेन्खामासँग जोडिएको पारुवाङ भनेको निनामा आकाश, अनि उनीहरूसँगै रहेको चाहिँ पानी हो भनेर पूजा गर्ने दिन भएको हुनाले हामी योलाई पूजा गर्छौँ। र यसलाई के भन्छौँ भने, यति बेला हाम्रो बोट बिरुवाहरू रोपिसकियो, अब यसमा पालुवाहरू पलाउन थाले भनेर पनि यसलाई हाम्रो सह आओस्, खान पुगोस्, लाउन पुगोस्, पानी परोस् भन्नका लागि मनाउँदै आउँदाखेरि यिनै दिनलाई चाहिँ हाम्रो नयाँ वर्ष लाग्यो भनेर पर्वको रूपमा मनाउने चलन चलेर आएको बुढापाकाहरूको भनाइ र हाम्रो इतिहासहरूले यही कुरो गरिरहेको विभिन्न लेख रचनाहरू, बुढापाकाहरूको भनाइहरूबाट पाइन्छ। सर, यात्रा समुदायको पहिरनहरूको बारेमा पनि कलाकारहरूसँग सोधेका छौँ। सबैभन्दा सुरुमा हाम्रो राईहरूको मेन लाउनु पर्ने पेचुरी र धजुरी र चोला फरियाहरू त हामीले लाउँछौँ नै, हजुरहरू सबैलाई थाहा छ। र राईहरूमा केटीले लाउने यो टाङ्रीमा, अनि यसलाई चाहिँ के भन्छ, रेजियार, पोते, हामीले यस्तै लाउँछौँ। झोलाहरू पनि भिर्छ कुनै कुनै छोरी मान्छेहरूले, र यही हो हाम्रो राई पोसाक चाहिँ। यसलाई लुजे भन्छ, यो हाम्रो लाछा दोरी हो, यसलाई थैली हो सुनर भाषादेखि, चुम्री, अनि यो चाहिँ कम्बरी भन्छौँ हामीले सरल भाषामा, चाहिँ सुनर भाषादेखि चाहिँ किट्स हो। यसलाई रेजीको आठाने हारी भन्छ, अनि यसलाई चाहिँ के भन्छ रेजी होइन, रेजीकै हारी हो, तर यसलाई चाहिँ आठाना भन्छ, यसलाई चाहिँ अर्कै भन्छ, त्यो चाहिँ हामीलाई भए तापनि यो लाउनु भएको छ नि, त्यो यो हाम्रो लुजे बाछा हो, यही हो लुजे बाछा। लुजे बाछा भन्दा चाहिँ यसलाई मात्रै भन्छ, प्रेम कास्ट भन्यो भने चाहिँ हाम्रो यो पनि जनाउँछ, यो दुइटै हाम्रो यसलाई चाहिँ प्रेम कास्ट भन्छ हाम्रो, होइन,
यो चाहिँ गोलोलाई चाहिँ यसलाई चाहिँ लुजे भाषामा दिन्छ, यो चाहिँ बाँसमा मात्रै। छिलो पुस्तामा कसरी आफ्नो संस्कार संस्कृति संरक्षण हुँदैछन् त? अनि हामी प्रकृति पूजक भएको कारणले गर्दा, हामी किराँतीहरू मूलवासी प्रकृति पूजक भएको कारणले गर्दा यसलाई चाहिँ वर्षमा दुईचोटि मनाइने गरिन्छ। यसलाई चाहिँ साकेला थानमा गएर हामी साकेला थानमा सिलिमाङ्पा सिलिमाङ्माहरूसँग साकेला गएर साकेला थानलाई पुजेर त्यहाँनिर सिल्ली नाच्ने अनि प्रकृतिहरू पुज्ने प्रक्रिया गरेको छ। र त्यहाँनिर विभिन्न परिकारहरू पनि खाँदै रमाउँदै शिकार गर्दै उहिलेको पुर्खाहरू जसरी हामी किराँतीहरू चाहिँ उत्पत्ति भएको थियो, उभौली तथा उधौलीको अवसरमा वडा स्तरीय भयो, नगरपालिका स्तरीय, जिल्ला स्तरीय खालको साकेला नृत्य प्रतियोगिताहरू पनि भइरहेको छ। यसकारणले गर्दाखेरि चाहिँ वर्तमान समयको पुस्ताहरू चाहिँ आकर्षित किलामा सामेल हुने भएको छ। पछिल्लो अवस्थामा पाँचथर जिल्लामा किराँत राई समुदायको साकेला नाच युवा पुस्तामा निकै नाचेको देख्न थालिएको छ।